सरकारको असंवैधानिक कदमको खिलाफमा आवाज उठाउने देशभरिका आम नागरिक, राजनीतिक दल, नागरिक समाज, दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण युवा प्रेस जगतलाई हार्दिक धन्यवाद दिन्छु। संविधानको रक्षाका लागि एकजुट भएर आवाज बुलन्द गरेकोमा, आवाज प्रतिध्वनित गरेकोमा र यसको उत्तरदायित्व सरकारले लिने कि नलिने, यति ठूलो असंवैधानिक कदम चालिसकेपछि सर्वोच्च अदालतले सरकारको कदमलाई, प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेपछि प्रधानमन्त्रीले यसको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन? यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यसका लागि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? यतापट्टि यो सदन गम्भीर बनोस् र सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्री लगायत सरकारका सदस्यहरूको पनि ध्यानाकर्षण गर्न चाहन्छु। यो असंवैधानिक कदम भनेर न्यायपालिकाले निर्णय गरिसकेपछि, सरकारको निर्णयलाई खारेज गरिसकेपछि विधिको शासन मान्छौं, संविधानको रक्षा गर्छौं, संविधानवादको पालना गर्छौं, संविधान मान्छौं भन्ने सरकारले त्यो गल्तीको महसुस गरेर नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, त्यो पनि माग गर्न चाहन्छु। यो सरकार बनेपछि सुरुदेखि नै संविधानमाथि प्रहार गरिरहेको थियो। सरकार संविधानको जगमै बनेको हुन्छ, संविधानको जगमै उभिएको हुन्छ। तर हाम्रो संवैधानिक प्रावधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र, बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक संसदीय व्यवस्थाको जुन हाम्रो व्यवस्थापन गरिएको छ र संसदबाटै सरकारको निर्माण हुन्छ। संसदको भूमिकालाई गतिशील गराउने, संसदलाई उत्तरदायी गराउने, संसदको सम्मान बढाउने काम गर्ने सरकारको पनि दायित्व। त्यस्तै संविधानको रक्षा गर्नु र पालना गर्नु सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो। तर यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। मैत्री घर मण्डला लगायत, पुरानो रत्न पार्क लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने, त्यहाँ जम्मा हुन नपाइने, त्यहाँ बोल्न नपाइने, यस्ता खालका निर्णय पनि सरकारले गर्यो। सरकारको यस्तो खालको निर्णय, विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको निर्णयमा जनताले मुद्दा हाल्नु पर्यो, फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ, बोल्न पाइन्छ, भेला गर्न पाइन्छ। भनेपछि सरकारले अग्रगमन गरेका छ कि प्रतिगमन गरेका छ? एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिने हात राखेर तपाईहरु आफैले सोध्नुहोस्, के संविधान जुन स्पिरिटमा हामीले बनाएका थियौं त्यही स्पिरिटमा तपाईहरुले पालना गर्दै हुनुहुन्छ? जसरी चाहिने मिडिया विधेयक लिएर आइयो, मिडियाको मुख थुन्नका लागि सूचना र प्रविधि विधेयक ल्याइयो, त्यस्तै गुठी विधेयक, नेपालको धेरै पुरानो परम्परा र संस्कृति, गुठी संस्कृति, गुठी परम्परामा कतिपय गुठियारहरूको जन्म गुठीमा हुन्छ, उनीहरूको संस्कार गुठीमा बित्छ र मृत्यु संस्कारसम्म पनि त्यही गुठीमा हुन्छ। जन्मदेखि मृत्युसम्म व्यवस्थापन गरिएको गुठीलाई गुठी विधेयकको नाममा खारेज गर्ने कोसिस किन गरियो? हामीले यही सदनमा विरोध गर्यौं, तमाम जनप्रतिनिधि मान्यजहरूले विरोध गर्नुभयो, आम नेपालका नागरिकहरू सचेत वर्गले माइती घरमा बडो भद्रपूर्ण रूपमा चाहिँ विरोध गर्नु पर्यो। त्यहाँले सरकारले चाहे संस्कृतिको
परम्पराको माखोल उडाउने क्रममा होस्, चाहे विचार र अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने क्रममा होस्, त्यस्तै मानवाधिकार विधेयक, राष्ट्रिय सुरक्षा परिषदको विधेयक, नेपाल विशेष सेवासँग सम्बन्धित विधेयक, जहाँ कुनै पनि नागरिकको गोपनीयतालाई चाहिँ तपाईलाई हरण गर्न सकिने, कसैको पनि टेप या कम्प्युटर या उसका चाहिँ ल्यापटपहरूदेखि लिएर सबै कुराको चाहिँ सरकारले पूर्ण रूपमा बन्देज अनुगमन गर्न सक्ने, यो निरङ्कुश तानाशाही भएको देशमा मात्रै हुन्छ। जहाँ प्रजातन्त्र छ, जहाँ लोकतन्त्र छ, जहाँ विधिको शासन छ, उत्तरदायी सरकार छ, त्यहाँ यस्तो खालको नागरिकको गोपनीयतालाई समाप्त गर्ने सरकारले यस्ता खालका विधेयकहरू ल्याउन पाउँदैन। र हाम्रो संविधानमा पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता जस्तै नागरिकको, जनताको गोपनीयता सम्बन्धी पनि अधिकार छ। त्यहाँले यो सरकारले यस्तो खालको ल्यायो। अर्कोतिर पछिल्लो पटक नोभल कोरोना भाइरसको महामारी छ, कोभिडको महामारी छ, त्यसका बारेमा यहाँ गम्भीर छलफल गरौं, जनतामा एउटा भरोसा र विश्वास जगाउँ, जनतालाई पनि साथै लिएर जाउँ। राज्यको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो। कुनै पनि नागरिकको, एउटा पनि जनताको अकालमा मृत्यु भयो भने सरकारले जिम्मेवारी लिनुपर्दछ। यति गम्भीर महामारी, यति गम्भीर संक्रमण भइरहेको बेलामा छलफल गरौं, सरकारले व्यवस्थापन गरोस् भन्दाखेरि अत्यन्तै अस्वाभाविक ढंगले चाहिँ सदनको अन्त गर्नुभयो। यहाँ सामान्य चाहिँ तपाईलाई छलफल पनि गरिएन, सामान्य शिष्टाचार पनि राखिएन, एकलौटी ढंगले एकदमै तपाईलाई अपरझट भूमिगत शैलीमा मिटिङ राख्नु त ठिकै थियो, भूमिगत शैलीमा पार्टीको मिटिङ राख्नु, भूमिगत शैलीमा जनप्रतिनिधि सभा संसदको बैठकै चाहिँ तपाईलाई अन्त गरिदिनु भयो। त्यसपछि आरोप प्रत्यारोप के महाभियोग आउँछ, के आउँछ, महाभियोग आएर त सामना गरे भइहाल्थ्यो नि त। त्यसले महाभियोग आउँछ भनेर सदनको बैठकै अन्त गरिदिने, त्यसमा छलफलै गर्नु पाइएन। हामी धैर्यतापूर्वक चाहिँ सरकारलाई सहयोग गरिरहेका छौं। यो कोभिड-19 को महामारीको बेलामा जनताले मुख थुनेर सहयोग गरिरहेका छन्, भोको पेट र चाहिँ नाङ्गो आङले सहयोग गरिरहेका छन्। हिँड्दा हिँड्दा एउटा गाउँ बस्तीमा बस्या, एउटा सहरमा बस्या मान्छे आफ्नो घरमा फर्किँदाखेरि हिँड्दाखेरि चप्पल चाहिँ नि फाटेर, चप्पल जुत्ता खिएर, पैताला पनि खियो, त्यस्तो अवस्था पनि सरकार छ कि छैन भन्ने थाहा भएन। फेरि छलफल होला, फेरि बैठक होला, फेरि बसिएला, हिउँदी अधिवेशन त होला। अब कम्तीमा संवैधानिक प्रावधान अनुसार 6 महिनाभित्र बैठक गर्नुपर्ने, ल 6 महिनाभित्र अब त बैठक होला, 1 हप्ता मात्रै बाँकी छ, अनि तपाईलाई बैठक गर्नुपर्छ भनेर सदनै भङ्ग। अब अहिले सर्वोच्च अदालतले चाहिँ हामीलाई पुनर्स्थापित गरेको छ। यो सदनलाई रचनात्मक ढंगबाट अगाडि बढाउँ, जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा गरौँ, राजनीतिक दलहरूको बीचमा पनि भएका तिक्ततालाई कम गर्दै फेरि सहयात्रा र हातेमालो गर्ने अवस्थामा अगाडि बढौँ भन्ने नै हाम्रो नेपाली कांग्रेसको चाहना हो। तर सरकारले सदनमा कुनै बिलै ल्याउँदैन, कुनै विधेयक अगाडि बढाउन चाहँदैन। केही अध्यादेशहरू ल्याएको थियो, जुन अध्यादेशहरू जरुरी पनि छन्, तर त्यसमा पनि सरकारले चाहिँ तपाईलाई अब अत्तो थापेर चाहिँ होइन, हामीले पहिलो बैठकमा ल्याउनु पाएनौं, त्यसकारणले अब त्यसका बारेमा चाहिँ हाम्रो रिजर्भेसन छ भन्नुहुन्छ। उल्टै एसिड आक्रमणसँग सम्बन्धित चाहिँ तपाईलाई अपराधको दोषीलाई कडाभन्दा कडा सजाय होस्, त्यसमा हाम्रो पार्टी चाहिँ तपाईको साथमा छ। त्यसै कोभिडको व्यवस्थापनका लागि पनि हामीले सदैव सरकारलाई रचनात्मक सहयोग दिँदै आएका छौं। प्रधानमन्त्रीलाई हाम्रो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको डेलिगेसनले गएर भेटेर चाहिँ ज्ञापन पत्र दिएको हो। परराष्ट्र मन्त्री श्री प्रदीप कुमार गेवालीलाई बोल्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सबैभन्दा पहिले म यो प्रतिनिधि सभाको अधिवेशनमा सहभागी हुनुहुने सबै मान्य सदस्यहरू र संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरूलाई बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो संसदीय अभ्यासमा वर्षमा 2 वटा अधिवेशनहरू
गर्ने गरिएको छ। त्यसमध्येको यो हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन मूलतः विधि निर्माणमा केन्द्रित हुने गरेको छ भनेदेखि बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन मूलतः सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा केन्द्रित हुने गरेको छ। अहिलेको यो विधेयक अधिवेशन विधि निर्माणमा थप सक्रिय र सफल हुन सकोस्, केही महत्वपूर्ण विधेयकहरू लामो समयदेखि अल्झिरहेका छन्, तिनीहरूमा सहमति कायम गर्दै निष्कर्षमा पुर्याउन सफल हुन सकोस् र दलहरूको बीचमा नयाँ समझदारी निर्माण गर्दै देश र जनताका सरोकारका विषयहरूलाई सदनमा सही ढंगले प्रतिनिधित्व गर्ने अर्थमा कामयाब हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ। हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण, बहुलता र मानवाधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अंगको रूपमा स्वीकार गरेको अवस्था छ। त्यस अर्थमा यो फैसला, यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिशमा सम्माननीय राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन 23 गतेदेखि यो अधिवेशन चलिरहेको छ। सभामुख महोदय, सरकारको एउटा दृष्टिकोण थियो। त्यो दृष्टिकोण अहिलेका चालू समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ, जनताको अभिमत नयाँ ढंगले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो। तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट, यही प्रतिनिधि सभाभित्रबाट, संघीय संसदभित्रबाट राजनीतिक स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ। तर सम्माननीय सभामुख महोदय, म एउटा कुरातिर ध्यानआकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढंगले अगाडि बढ्न खोजिरहेका छौं र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो संकेत भने गरेनन्। सभामुख महोदय, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित, अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने, संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौं कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौं किशोरीहरूको, युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ, जसको क्षतिपूर्ति सम्भव छैन, त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो। हामी त्यसलाई छलफलमा लग्न सकेनौं अथवा टेबल पनि गर्न पाएनौं। यसबीचमा खोपको, कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो। त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौं। बलात्कार र यौनजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो। त्यसैगरी टीआरसी, संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू, जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन। तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौं, यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ, उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले
3टा 4वटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ। अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। सर्वोच्च अदालतले अर्को पनि फैसला गर्यो फागुन 23 गते। सम्माननीय सभामुख महोदय, अदालत स्वतन्त्र छ फैसलाहरू गर्नको लागि, तर मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार सर्वोच्च अदालतका फैसलाहरू आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ न त झोक्राएर नै बस्छ। सर्वोच्च अदालतले आफ्नो ढंगले फैसला गरेको छ, उसले जे देखेको सब त्यो फैसला गरेको छ। तदनुरूप आफ्ना व्यवहारलाई अगाडि लैजाने दायित्व हाम्रो हो। सरकारको हिसाबले भन्ने हो भने, प्रधानमन्त्रीको हिसाबले भन्ने हो भने हामी दुईटै मुद्दा हारेका छौं, तर पनि हारे पनि हामीले न अदालतलाई कुनै आलोचना या आक्षेप लगाएका छौं न या अरू कुनै ढंगले अगाडि बढेका छौं। फागुन 23 को फैसलापछि हामीले गएको 3 वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो, त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ, या कमसेकम पनि अल्प विराम लागेको अवस्था छ। यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन, मिलेर जानका लागि अहिले पनि ठाउँ छ। तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यौ त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन, त्यसकारणले तिमी पुरानै ठाउँमा फर्क, मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौं। एक किसिमले हेर्ने हो भने हाम्रा 3 वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन्। यद्यपि एकीकरणका आफ्नै खालका संकटहरू थिए सभामुख महोदय। कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसंग जस्तो, झरीमा रुच्दै गरेको ऊँटलाई बुढी आमाले साह्रै टिठाएर ओत लाग्न पहिले सुँड घुसाउन दिनुभयो, पछि सिंगै शरीर घुसाउन दिनुभयो। भरे त बुढी आमा नै बाहिर जानुपर्ने, उहाँ नै बेघरबार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो, त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो अदालतको यो फैसला नभएको भए पनि त्यो त आफ्नो ठाउँमा छ, तर पनि हामी निष्कर्षमा पुग्न सकेनौं। अहिले नयाँ ढंगले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ। म सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट सभामुख महोदय, सर्वोच्च अदालतका यी दुईटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले यी दुईटै कुरालाई कार्यान्वयन गरेर जान्छौं। हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा झोक्राएर बस्ने गल्ती गर्दैनौं। राजनीति दलहरूले तय गर्ने कुरा हो, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो। त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो। त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो, हामी त्यसरी अगाडि बढ्छौं। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।